अगाडि बढाउने त एसेप्टिक मेनिन्जाइटिस. अब एसेप्टिक मेनिन्जाइटिसलाई हामी प्रायः जस्तो भाइरल मेनिन्जाइटिस पनि भन्छौँ. यो एसेप्टिक किन भनेको भनेपछि यसमा कुनै ब्याक्टेरियल ग्रोथ नै आउँदैन कल्चर पठायो भने पनि है. ब्याक्टेरियल ग्रोथ नआउँदाखेरि के हुन्छ त अब यो एसेप्टिक देखियो तर इन्फेक्सन त हो है, केही न केही इन्फेक्सन त हो, त्यही भएर यसलाई हामीले एसेप्टिक मेनिन्जाइटिस भन्छौँ है त. यसमा के हुन्छ भनेपछि मेनिन्जाइटिसकै फिचर हुन्छ होइन, तर अलिकति फरक खाले अलिकति क्लिनिकलै डिफ्रेन्ट हुनसक्छ, त्यस्तो स्पेसिफिकली डिफ्रेन्ट चाहिँ हुँदैन. हामीले चाहिँ एलपी गरेरै कन्फर्म गर्ने हो है त. मेनिन्जियल इरिटेसनको साइन्स हुन्छ, फिभर पनि हुन्छ, कन्सियसनेस चेन्जहरू, हेडेक, नोजिया, भोमिटिङ सबै नै हुन्छ यसमा पनि. तर क्लिनिकल कोर्स इज लेस फल्मिनेन्ट, भन्न खोजेको अलिकति लेस सिभियर जस्तो चाहिँ हुन्छ यसमा, र आउटकम पनि त्यति नराम्रो नहोला ब्याक्टेरियल जस्तो. अब मेन फिचर के हो भने यसमा लिम्फोसाइटोसिस हुन्छ क्या. जहिले पनि तपाईँ के बुझ्नुहोस् भनेपछि एउटा कमन सेन्स, यो एकदमै काम लाग्ने, न्युट्रोफिल भनेको ब्याक्टेरिया हो, न्युट्रोफिल एकदमै बढेको छ भने ब्याक्टेरिया हो होइन. लिम्फोसाइट भन्यो भने चाहिँ तपाईँको भाइरस हुनसक्छ है, अनि टिबी हुनसक्छ, अनि कहिलेकाहीँ चाहिँ फङ्गल हुनसक्छ है. यस्तो कुराहरूमा चाहिँ लिम्फोसाइट बढी कमन हुन्छ, त्यही भएर न्युट्रोफिललाई ब्याक्टेरियासँग कोरिलेट गर्नुहोस्, तपाईँको इनिसियल प्र्याक्टिस टाइममा चाहिँ एकदमै राम्रो आउटकम हुन्छ. त्यसरी बुझ्नुहोस् क्या, न्युट्रोफिल मिन्स ए ब्याक्टेरिया हुनसक्छ भन्ने कुरा बुझ्नुहोस्. अनि यसमा के छ, डिजिज इज सेल्फ लिमिटिङ, हामी कम्प्लिकेसन नआइकन र ब्याक्टेरिया सस्पेसन नगरिकन हामीले त्यति धेरै म्यानेज केही पनि गर्दैन, क्लोज अब्जर्भेसन राख्छौँ, आइसिपी बढ्ने आइसिपी घटाउनु खोज्छौँ, कहिले काहीँ इन्फ्लामेसन धेरै भइरहेको छ इन्फ्लामेसन घटाउनु खोज्छौँ, त्यति धेरै ब्याक्टेरियल जस्तै एन्टिबायोटिक लिने मोनिटरिङ गर्ने उ गर्ने उ गर्ने चाहिँ गर्दैनौँ है त. के भाइरसले हुन्छ, मजाले धेरै भाइरस छ, आर्गो भाइरस, इन्फ्लुएन्जा भाइरस, लाक्रोसी भाइरस होइन, वेस्ट नाइल भाइरस भन्ने अरू भाइरसहरू, अरू कमन भाइरसहरूले पनि गराउन सक्छ. हामीले देखेको छ एडेनो होइन, हर्पिस सिम्प्लेक्सहरू, अरू भाइरसहरूले पनि गराउन सक्छ, तर कमन यिनीहरूले पनि आर्गो भाइरस, इन्फ्लुएन्जा भाइरसहरूले पनि गराइरहेको हुन्छ है. अनि एक दुई हप्तामा आफै ठिक हुन्छ विथ नो स्पेसिफिक ट्रिटमेन्ट छैन, हामी सिम्टोमेटिक चाहिँ गर्न सक्छौँ, तर कहिले काहीँ चाहिँ अब सिरियस इन्फेक्सन भएर होइन सिभियर इन्फ्लामेसन, मेनिन्जाइटिस, मेनिङको इन्सेफलाइटिससम्म पनि गराउन सक्छ. त्यस्तोमा चाहिँ स्टेरोइडहरू दिने हो इन्फ्लामेसन कम गर्ने हो, जसरी हामीले कोभिडको लागि स्टेरोइड दिएर इन्फ्लामेसन कम गर्थ्यो, उस्तो उस्तै कुरा होइन यसमा. र यसलाई चाहिँ एसेप्टिक मेनिन्जाइटिस भन्छ, इक्जाममा सोध्न सक्छ है, एसेप्टिक मेनिन्जाइटिस भनेको के हो, यसको चाहिँ ट्रिटमेन्ट के गर्छौँ हामी है, यसरी चाहिँ सोध्न सक्छ. साइलेन्स सिम्टम त्यही नै हो सबै मेनिन्जाइटिसको हो, तर यसमा चाहिँ अलिकति माइल्डर हुन्छ है त. ट्रिटमेन्टको स्पेसिफिक केही पनि छैन यसमा, हामीले खास के गर्ने, अलिकति ख्याल गर्ने, मेनिन्जाइटिस हुनसक्छ, ब्याक्टेरियल हो कि होइन, ट्युबरकुलर हो कि होइन भन्ने ख्याल गर्ने, होइन भने हामीले चाहिँ खासै केही पनि गर्नु पर्दैन. अब जाउँ ट्युबरकुलर मेनिन्जाइटिस अथवा क्रोनिक मेनिन्जाइटिसमा. क्रोनिकमा चाहिँ ट्युबरकुलर अनि फङ्गल अनि स्पाइरोकिटल मेनिन्जाइटिस हुन्छ, यसको पनि फिचरहरू चाहिँ मेनिन्जाइटिसकै हुन्छ, जस्तो हेडेक, मलाइज, कन्फ्युजन, भोमिटिङहरू हुन्छ. अनि रेज्ड आइसिपीको फिचर भनेको हेडेक, भोमिटिङ हुनसक्छ. यसमा सिएसएफको कुरा गर्ने हो भने सिएसएफमा चाहिँ लिम्फोसाइटहरू अलिकति बढी कमन हुनसक्छ है. मोनोन्युक्लियर सेल भनेको लिम्फोसाइटहरू, पिएमएन भनेको चाहिँ न्युट्रोफिल, मोनोन्युक्लियर भनेको चाहिँ लिम्फोसाइटहरू, लिम्फोसाइटहरू कमन हुन्छ. प्रोटिन चाहिँ ब्याक्टेरियल नै भयो, एलिभेट भइहाल्छ, ग्लुकोज चाहिँ घटेर आउँछ भन्ने हो. एउटा डिफ्रेन्सको टेबल छ, त्यो टेबल हेर्दाखेरि मजाले थाहा हुन्छ है. यसमा अब क्रोनिक ट्युबरक्लोसिस भनेको लामो समयसम्म बस्ने नै भयो अभियसली, त्यसले गर्दाखेरि यो एराकिनोइड फाइब्रोसिस, एराकिनोइड फाइब्रोसिस भनेको यसले गर्दाखेरि के हुन्छ, सिएसएफको ड्रेनेज गर्छ है. सिएसएफ ड्रेनेज कहाँ हुन्छ भन्ने एउटा क्वेसन सोध्छ है. सिएसएफ ड्रेनेज, सिएसएफ ड्रेनेज चाहिँ एराकिनोइड भिलाइहरूबाट गर्छ है. यो एराकिनोइड भिलाइहरूको फङ्सन यसले बिगार्न सक्छ क्या क्रोनिक मेनिन्जाइटिसले है. त्यही भएर हाइड्रोसिफालस हुने सम्भावना धेरै हुन्छ. सिएसएफलाई ड्रेनेजै गर्ने ठाउँ भएन, सिएसएफ ड्रेनेज गर्ने काम एराकिनोइडले गर्छ भनेपछि हाइड्रोसिफालस हुनसक्छ है. कहिलेकाहीँ चाहिँ इन्ट्राप्यारेन्काइमल मास बन्न सक्छ, जस्तो यो ब्रेन छ है, ब्रेनको यहाँ चाहिँ यस्तो एउटा लिजन बन्न सक्छ, यसलाई चाहिँ हामीले सिटी स्क्यान कन्ट्रास्ट सिटी अथवा एमआरआईमा देख्न सक्छौँ, ट्युबरकुलोमा भनेर उनीहरूले डायग्नोसिस बनाइदिन्छ.
क्रोनिक मेनिन्जाइटिसमा अर्को छ स्पाइरोकिटल स्पाइरोकिटलमा चाहिँ सिफिलिस मेनली है सिफिलिस सिफिलिसलाई हामी न्युरोसिफिलिस भन्छौँ न्युरोसिफिलिसले चाहिँ मेनिन्जाइटिस गराएर पछि मेनिङ्गो इन्सेफलाइटिस गराउन सक्छ साइकोसिस जस्तो फिचर लिएर आउँछ यो सिफिलिस त न्युरोसिफिलिस त है साइकोसिस जस्तो हुन्छ पछि के भनेको छ लस अफ मेन्टल एन्ड फिजिकल फङ्सन मुड अल्ट्रेसन जस्तो डिल्युजन अफ ग्रान्डियोसिटी होइन सिभियर डिमेन्सिया यस्तो हुनसक्छ है न्युरोसिफिलिसमा फङ्गलमा पनि त्यही नै हो फङ्गलमा पनि तपाईँको के हुनसक्छ यस्तै यस्तै नै फिचरहरू हुन्छ स्पेसिफिक कल्चरमा ग्रोथ आउँदैन अनि हामी फङ्गल हो कि भनेर एजोलहरू अनि कुनै सि ब्लड ब्रेन ब्यारियर क्रस गर्ने एन्टिफङ्गल ड्रगहरू चलाउनु पर्ने हुनसक्छ ल यो टेबल हेरौँ यो टेबल एकदमै इम्पोर्टेन्ट छ है हामीले ब्याक्टेरियल भाइरल फङ्गलहरू अनि सिफिलिटिक ट्युबरकुलर छुट्याउन सक्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यो टेबल एकदमै इम्पोर्टेन्ट छ र नर्मल सिएसए प्यारामिटरहरू पनि यसमा चाहिन्छ है त त्यो हेर्दाखेरि हाम्रो टेबल मजाले छुट्याउन सक्छौँ कुनै स्पेसिफिक पनि छ जस्तो कबवेब फर्मेसन केमा हुन्छ एपियरेन्समा चाहिँ कबवेब फर्मेसन केमा हुन्छ भनेपछि ट्युबरकुलर है यो इक्जाममा सोधिरहेको हुन्छ ओके भाइरलमा तपाईँको डब्लुबिसी के हुन्छ भन्यो भने ती 5-300 हुन्छ भन्यो भने यो पनि सोधिरहेको हुन्छ एकदमै न्युट्रोफिलिक न्युट्रोफिलिक लिम्फोसाइटोसिस के न्युट्रोफिलिक ल्युकोसाइटोसिस छ भने केमा हुन्छ भन्यो भने यो चाहिँ ब्याक्टेरियामा न्युट्रोफिल भनेको ब्याक्टेरिया हो हेरौँ 10,000 पुग्न सक्ने रहेछ नर्मल्ली हाम्रो सिएसएफमा यो डब्लुबिसी हुनै हुँदैन भयो भने पनि लिम्फोसाइट मात्रै छिर्छ न्युट्रोफिल त छिर्दै छिर्दैन बुझ्नुभयो त्यही भएर यदि यो ब्याक्टेरियल मेनिन्जाइटिस हो भने मजाले न्युट्रोफिलहरू छिर्छ फङ्गलको कुरा गर्दाखेरि मिक्स पिक्चर हुनसक्छ है सिफिलिसमा के हुन्छ लिम्फोसाइट नै हुन्छ तर अलिकति बढेको हुन्छ अर्को अब प्रोटिनको कुरा गर्दाखेरि प्रोटिन पनि हाम्रो ब्याक्टेरियलमा बढेर जान्छ है भाइरलमा नर्मल हुन्छ ट्युबरकुलरमा अलिकति बढ्छ त्यति धेरै चाहिँ बढ्दैन होइन त्यति धेरै बढ्दैन तर फङ्गलमा पनि उस्ता उस्तै नै हुन्छ ट्युबरकुलर जस्तै नै हुन्छ ओके अर्को ग्लुकोज ग्लुकोजलाई कसरी बुझ्नुहोस् तपाईँ भनेपछि ब्याक्टेरियलको केसमा ग्लुकोज युज गरिदिन्छ ब्याक्टेरियाले अनि घटेर आउँछ है घटेर आउँछ नत्र कति हुनुपर्ने यो सिएसएफमा ग्लुकोज ब्लडको 2/3 जस्तो ब्लडको 2/3 जस्तो हुनुपर्ने हो भाइरलमा नर्मल हुन्छ भाइरसले ग्लुकोजै युज गर्दैन ट्युबरकुलरमा ट्युबरकुलर पनि ब्याक्टेरिया हो घटेर आउँछ फङ्गल फङ्गल पनि एउटा अर्गानिजम हो त्यसले पनि युज गर्छ घटेर आउँछ त्यसरी बुझ्नुहोस् है अब यो क्लोराइडको कुरा गर्दाखेरि क्लोराइड पनि ब्याक्टेरियलमा घटेर आउँछ फङ्गलमा घटेर आउँछ ट्युबरकुलरमा घटेर आउँछ तर भाइरलमा ट्युबरकुलर यो क्लोराइड युजै हुँदैन त्यसमा नर्मल आउँछ भनेर बुझौँ है त्यति बुझेपछि हामीले यो कम्पेयर गरेर के को हुनसक्छ भनेर यो भन्न सक्छौँ अब इन्सेफलाइटिसको कुरा गर्दाखेरि सबैले इन्सेफलाइटिस गराउन सक्छ ब्याक्टेरियल पछि गएर इन्सेफलाइटिस गराउन सक्छ है फङ्गल ट्युबरकुलर सिफिलिटिक सबैले इन्सेफलाइटिस गराउन सक्छ यो भाइरल इन्सेफलाइटिस चाहिँ हाम्रो इम्युनाइजेसनमा पनि छ नेसनल इम्युनाइजेसन प्रोग्राममा पनि भाइरल इन्सेफलाइटिसको कुरा आएको छ कुन भाइरस हो रे भाइरल इन्सेफलाइटिसको कुरा कुन भाइरसको कुरा आएको हो एनीवन विच भाइरस हेज बिन टेकन इन एक्नोलेजमेन्ट भनौँ त नामै जेई के हो जेईको फुल फर्म के हो फेरि नामै भन्नुपर्छ मैले जापानिज इन्सेफलाइटिस त्यो बाहेक आर्बो भाइरस हर्पिस रेबिज होइन पोलियो साइटम बगालो रेबिजको पनि इन्सेफलाइटिसै गराउँछन् लास्टमा ब्रेनमा गएर असर गर्छ पोलियो पनि के गर्छ माथि गएर प्यारालाइसिस गराउँछ है त्यो सबै भाइरसले असर गर्न सक्छ भन्ने एचआइभी पनि जान्छ है ब्रेनमा इन्सेफलाइटिस गराउनलाई अरू फङ्गलको कुरा गरिहाल्यौँ कहिले टोक्सोप्लाज्माले गराउँछ
है कहिले न्युरोसिस्टिस सर्कोसिसले पनि इन्सेफलाइटिस गराउँछ अमिबाहरू ब्रेनसम्म पुग्न सक्छ भन्ने कुरा हो है यो सबै हाम्रो के हो इन्सेफलाइटिसको र मेनिन्जाइटिसको कुराहरू भयो